महसुस गरिदिनुपर्छ कि टुटफुटको राजनीति गरेकै कारणले पार्टी कमजोर भयो, टुटफुटको राजनीति गरेकै कारणले हाम्रा राम्रा राम्रा स्थानीय नेता कार्यकर्ताहरू अन्य राजनीतिक दलमा जान बाध्य भए। अब चाहिँ हामी टुटफुटको राजनीति नगरौँ, अब चाहिँ एजेन्डाको राजनीति गरौँ, एजेन्डा स्थापित गर्न लागि परौँ। अहिले पनि साँच्चीकै भन्ने हो भने ठुला राजनीतिक दलहरू तर्सेर बसिरहेको अवस्था छ नै, बाहिर ननिस्केको। तर हाम्रो नेतृत्व वर्गसँग भित्रभित्र राजनीतिक दलहरूले कुराकानी गरिरहेको, फकाउन खोजेको हैन। अब चाहिँ भनौँ न महत्त्वपूर्ण ठाउँहरूमा कसरी तालमेल गर्ने भन्ने सन्दर्भमा उनीहरूबाट कुराकानी आइरहेको, त्यो त चलिरहेको छ नि। त्यो किन भन्दा हामीसँग ठुला राजनीतिक दलहरू स्योर डर छ नि। जस्तो तपाईँ स्थानीय पूर्वहरूलाई सुविधा दिने, पूर्वहरूलाई चाहिँ के गाडी दिने, भत्ता दिने लगायतका, सुरक्षा दिने लगायतको निर्णय गर्दैछ सरकार। एकातिर टाट पल्टिन आँट्या त अर्थतन्त्र आफै भनिरहेको छ हामी टाट पल्टिँदैछौँ, हामीसँग पैसा छैन भनेर। अर्कोतिर फेरि आफै के निर्णय गर्दैछ त भन्दा पूर्वहरूलाई सुविधा दिने, यसो राजाको चाहिँ निगाहमा माथि पर्छ कि भनेर, राजाका सचिवहरूको निगाहमा माथि पर्छ कि भनेर 2-4 जना, 10 जना, 20 जना, 40-50 जना, 100 जनाको झुन्ड बोकेर जाने अनि एउटा ठाउँमा चाहिँ उभिएर नाराबाजी गर्ने। त्यसले राजा कहिले पनि फर्केर आउँदैन। हिजो उहाँकै नेतृत्वमा मन्दिरहरूमा बम हानियो, आज उहाँ आफै सुटेड बुटेड भएर कोही छालाको जुत्ता लगाएर चाहिँ भागवत कथा सुन्न जानुहुन्छ। यो धर्मको नाममा राजनीति हो। हिजो कुनै बेला उहाँले चर्च डुलेर प्रचण्ड ज्यूले नै के भन्नुभएको छ भन्दाखेरि हिन्दू धर्मको कारणले यस्तो भयो त्यस्तो भयो ये ओसो। अनि आज किन उहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ पूजाहरूमा जाने, विभिन्न प्रकारका चाहिँ धार्मिक स्थलहरूमा दौड्ने? सरकारको अनुमति लिएर त आएका होइनन्। सबै अनधिकृत रूपले दलालहरूलाई पैसा खिलाएर चोर बाटोबाट नेपाल छिरेर कपनमा जग्गा भाडामा लिएर बसेकाहरू हुन्। ती आफै जब चोर बाटो नेपाल छिरेका छन् भने तिनको सिक्युरिटीको दायित्व नेपाल सरकारको होइन नि। तिनले खान पाए कि पाएनन्, तिनले लाउन पाए कि पाएनन्, तिनका बच्चा रोगी भए कि। कङ्ग्रेस कम्युनिस्टकै बाटोमा हिँड्नु थियो भने एउटा नयाँ राजनीतिक दल खोलेको नाटक किन गरे? समाज मैले अघि भने नि त्यत्रा 7वटा 8वटा राजनीतिक दल छन् समाजवादको नारा बोकेर हिँडिरहेछन्, गणतन्त्र मानेका छन्, सङ्घीयता मानेका छन्, धर्मनिरपेक्षता मानेका छन्। त्यही हुलमा मिसिनको लागि एउटा नयाँ कलेवर, नयाँ आवरण, नयाँ संस्करणको आवश्यकतै होइन नि। त्यसमै गएर रवि लामी छानेको मात्र दोष होइन। शेरबहादुर देउवाजी उहाँ इन्डिया गएर चाहिँ पूजा गरेर आउनुभयो, दोष नै यहाँनिर छ के? तपाईँ देउता मानेको ढोङ पनि गर्ने, धर्मको नाममा राजनीति हो, धर्मको नाममा राजनीति, देउता मानेको ढोङ पनि गर्ने, अनि त्यही देउताको चाहिँ संरक्षण गरौँ न भन्दाखेरि तपाईँको दाँतबाट पसिना निस्किने किन? दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि धार्मिक अभियन्ता अभिषेक जोशीजी हुनुहुन्छ। पछिल्लो घटनाक्रम र राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो समय थालेको आन्दोलनको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर। जय शम्भु हजुर। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि राजेन्द्र लिङ्गदेनको नेतृत्व आएसँगै चाहिँ एक किसिमको उत्साह नेपाली जनताले पनि प्रकट गरेका थिए। त्यो अनुसार स्थानीय निकायको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी होमिँदाखेरि एउटा ठुलो लहर आउने, ठुलो परिणाममा चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ भनेर विश्लेषण हुने गर्थ्यो। त्यसो अनुसार हुन सकेन। अपेक्षाकृत नतिजा राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याउन सकेन। यसभन्दा अगाडि ल्याएको नतिजालाई पनि जोगाउन सकेको अवस्था छैन। काङ्ग्रेस कम्युनिस्टसँग भिड्ने भनेर बारम्बार तपाईँहरूले भन्नुभयो, अध्यक्ष लिङ्गदेनले भन्नुभयो। अब राजनीति भनेको अहिले व्यवसाय जस्तो भएको छ, कम्पिटिसनमा गइसक्यो राजनीति, व्यवसाय जस्तै जसरी कम्पिटिसनमा गएको छ। काङ्ग्रेस कम्युनिस्टसँग लड्नुपर्ने भनेको राप्रपा चाहिँ यतिखेर राष्ट्रिय पार्टी बन्नको लागि संसदीय निर्वाचनमा राष्ट्रिय पार्टी बन्नको लागि चाहिँ त्यो अनुसारको तयारी गरिरहँदाखेरि यही राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग्गिएर गएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापाको नेतृत्व एकातर्फ ठुलो चुनौतीको रूपमा अगाडि आइरहेको छ, कार्यकर्ता खोजको अवस्था छ भने अर्कोतिर स्वतन्त्रको रूपमा चाहिँ रवि लामिछाने पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा बोकेर अगाडि आइरहेका छन्। यो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ, कसरी हेरिरहनु भएको छ, तपाईँहरूको तयारी के छ? पहिलो कुरा त राप्रपा वैकल्पिक होइन, मूलधारको शक्ति हो एजेन्डाको हिसाबले हेर्दाखेरि। र गएको स्थानीय निर्वाचनको जुन रिपोर्ट छ त्यो रिपोर्ट अनुसार हेर्दाखेरि हामी अलिकति हाम्रो मेहनत नपुगेको चाहिँ पक्कै हो। हामीले स्थानीय निर्वाचन तोकिए पछाडिको जो 3 महिनाको समय थियो
त्यो 3 महिनाको समय यदि हामीले प्रचार प्रसारमा खर्च गरेर सङ्गठनलाई अलि बढी ध्यान दिइदिएको भए अहिले जुन नतिजा देखेको छ योभन्दा धेरै नै राम्रो बेटर नतिजा आउँथ्यो। किनभने डाटा एनालाइसिस गर्दाखेरि पनि 20-25 ठाउँभन्दा बढी ठाउँमा झिनो मतान्तरले हार्नु परेको छ। अब एकातिर काङ्ग्रेस र कम्युनिस्टहरूको गठबन्धन, भीमकाया गठबन्धन, अर्कोतिर एमाले, त्यस पछाडि तेस्रो ध्रुवको रूपमा राप्रपा एक्लै मैदानमा उत्रेको। त्यो कारणले गर्दाखेरि चाहिँ अब गठबन्धनले एउटा फ्याक्टरको रूपमा त काम गर्यो, एमालेको पनि अब त्यो उसलाई पनि देखाउनु पर्ने थियो, त्यसले पनि काम गर्यो। अनि त्यो दुईटाको चाहिँ भनौँ प्रभावको अगाडि हाम्रो प्रभाव अलिकति कम पर्या मात्रै हो। होइन, अब त त्यस्तो भएन नि। काङ्ग्रेस कम्युनिस्ट एकातिर, काङ्ग्रेसको गठबन्धन एकातिर, एमाले एकातिर र अर्कोतिर स्वतन्त्रहरू पनि आइरहेका छन्। राप्रपा नेपाल पनि राष्ट्रिय पार्टी बन्छु भनेर दाबी गरिरहेको छ। अब त झन् गाह्रो पर्ने भयो नि तपाईँहरूलाई राष्ट्रिय पार्टीको रूपमा चाहिँ अगाडि आउनको लागि। निर्वाचनमा होमिएपछि चाहना त सबैको राष्ट्रिय बन्ने नै हुन्छ, त्यो अन्यथा लिन हुँदैन। अब स्वतन्त्रको रूपमा रवि लामिछानेजी आउनुभएको छ, उहाँको पार्टी होइन, त्यसको विषयमा एकछिन पछाडि एनालाइसिस गरौँला। अब हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको सवालमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब त्यो डाटाहरू हेर्दाखेरि त्यस्तो निराश भइहाल्नु पर्ने अवस्था चाहिँ होइन खास भन्ने हो भने। र अर्को कुरा के हो त भन्दा राप्रपाको इतिहास हेऱ्यौँ भने 46 सालदेखि अहिले 79 सालसम्म आइपुग्दाखेरिको समयमा यो बहुदल र गणतन्त्रमा टेकिराख्दाखेरि सबैभन्दा बढी टुटफुटको राजनीति राप्रपाभित्र भएको रहेछ। जुन पार्टी सबैभन्दा बढी टुटेको छ, फुटेको छ, पक्कै पनि त्यसका जो पुराना चाहिँ नेताहरू थिए, कार्यकर्ताहरू थिए, समर्थकहरू थिए, विरक्त त लाग्छ नै। अनि विरक्तिय अभिभावकको चाहिँ अभाव महसुस भयो, पार्टीले उनीहरूसँग सम्पर्क बनाएन, उनीहरूको चाहिँ हालखबर सोधेन, उनीहरूको चाहिँ अवस्था खोजनीति गरेन। त्यसले गर्दाखेरि उनीहरू पनि के भयो त भन्दा ठुला राजनीतिक दलको छारीमा जान बाध्य भए। यो ठुलो सङ्ख्या छ, फेरि सानो सङ्ख्या छैन। तर विगतमा राप्रपाको नेतृत्व लिएका मानिसहरूले यो कमजोरीलाई स्वीकार गर्नुपर्ने हो, स्वीकार गरेको चाहिँ देखिँदैन। अहिले आएर राप्रपाको चाहिँ जुन नयाँ नेतृत्व आएको छ, अब यो नयाँ नेतृत्व र राप्रपामा रहेका ती तमाम पुराना बुढा नेतृत्वहरू, अनुभवी नेतृत्वहरूले यो एउटा चाहिँ कमजोरी महसुस गरिदिनुपर्छ कि टुटफुटको राजनीति गरेकै कारणले पार्टी कमजोर भयो, टुटफुटको राजनीति गरेकै कारणले हाम्रा राम्रा स्थानीय नेता कार्यकर्ताहरू अन्य राजनीतिक दलमा जान बाध्य भए। अब चाहिँ हामी टुटफुटको राजनीति नगरौँ, अब चाहिँ एजेन्डाको राजनीति गरौँ, एजेन्डा स्थापित गर्न लागि परौँ भनेर अब बुझिदिने हो, अब सचेत भइदिने हो र अब मिलेर जाने हो भने यसको चाहिँ हामी आउँदो जुन चाहिँ 5 महिना पछाडि जुन सङ्घीय निर्वाचन छ, यो सङ्घीय निर्वाचनमा हाम्रो एक खालको उपस्थिति देखिनेछ। तर एजेन्डालाई चाहिँ बोकेर जाउँ है भनेर अब चाहिँ टुटफुटमा नअल्झ्यौँ, अब चाहिँ आन्तरिक विवाद र चाहिँ अन्तरसङ्घर्ष अन्तर्घातमा नअल्झ्यौँ भनेर राप्रपाका सबै नेतृत्वले सबै नेताहरूले प्रण गरिदिने हो भने जो आउँदो 5 वर्ष पछाडिको स्थानीय र सङ्घीय निर्वाचन हुन्छ त्यसमा हाम्रो राम्रो उपस्थिति पक्कै पनि देखिनेवाला छ। हेर्नुहोस्, जनताले एजेन्डा मन नपराएको होइन नि क्या, जनताले राप्रपाभित्रका यी चाहिँ स्वार्थको राजनीति गर्ने अनुहारहरू मात्रै मन नपराएका हुन्। त्यही भएर नयाँ नेतृत्व आउने बित्तिकै लहर पैदा भयो। त्यो लहर जसरी पैदा भएको थियो त्यसरी भोटमा कन्भर्ट भएन, किनभने स्थानीयमा विभिन्न कुराहरूले माने राख्दो रहेछन्। हेर्नुहोस्, होइन, त्यो कारणले गर्दाखेरि तपाईँले भनेको जस्तो एकाएक त्यो चमत्कार नदेखिएको मात्रै हो। तर हाम्रो खास परीक्षण हुनुपर्ने त सङ्घीय निर्वाचनमा हो। सङ्घीय निर्वाचनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी एक हुँदैन। यो पार्टी चाहिँ अब फुट्दैछ, यो पार्टी अलगिँदैछ, विशेष अधिवेशनको लागि चाहिँ माग गरिँदैछ भनेर आम सञ्चार माध्यममा यतिखेर छ्यापछ्याप्ती समाचारहरू प्रकाशित भइरहेका छन् नि। राजेन्द्र लिङ्गदेनलाई हटाउने तयारी भइरहेको छ फेरि पनि भनेर। केही दिन अगाडि मात्रै राजेन्द्र लिङ्गदेन आफैले पनि काभ्रेपलाञ्चोकको एउटा कार्यक्रममा चाहिँ पार्टीका कुराहरू चाहिँ सामाजिक सञ्जालमा लेख्ने, यो धम्कीपूर्ण भाषा प्रयोग गर्ने यस्तो छुट कसैलाई छैन भनेर अभिव्यक्ति पनि दिनुभएको थियो। पार्टीभित्र के चलिरहेको छ? साँच्चीकै विवाद छ पार्टीभित्र? अब घरमा श्रीमान श्रीमतीको बिचमा त अलिअलि ठाकठुक हुन्छ भने राजनीतिक दल हो, होइन, जीवन्त राजनीतिक दल भनेको अब के हुन्छ भने त्यो एउटा चाहिँ प्रक्रिया अन्तर्गत चलिरहेको हुन्छ। अर्को भाषामा भन्दाखेरि त्यो एउटा जीवन्त प्रणाली भएको हुनाले, मृत प्रणाली नभएको हुनाले
सान्तिना असन्तुष्टिका कुराहरू, सान्तिना विवादका कुराहरू, अलिकति लेनदेनका कुरा, भागभण्डाका कुराहरू चलिराखेकै हुन्छन्, त्यो ठुलो कुरो भएन। तर जसरी सञ्चार माध्यमहरूमा आएको छ, पहिलो कुरा त ती सञ्चार माध्यमहरू कतिको आधिकारिक हुन्, कतिको विश्वसनीय हुन्, त्यो कुरा पनि ख्याल राख्नुपर्छ। अहिले नेपालमा अब आम सञ्चार माध्यमको बाढी नै पैदा भएको छ। युट्युब र खास गरेर अनलाइन सीमित छन् क्या, पत्याउन मिल्ने खालका। अब पत्याउन मिल्ने खालकामा समाचार आएको छैन, पत्याउनै नमिल्ने, कहिले नाम नदेखिएका एकाएक चाहिँ यो बर्खामा चाहिँ त्यो के भन्छन् च्याउ उम्रे जस्तो टाइपका मिडियाहरूमा एकजना उपाध्यक्षले त त्यसको खण्डी स्पष्टीकरण दिइसक्नु भएको अवस्था, त्यसैबाट थाहा हुन्छ नि त त्यो समाचार झुटो रहेछ भनेर। जब हाम्रो उपाध्यक्षज्यूले नै यो गलत हो, यसरी चाहिँ समाचार लेखाउने मान्छे चाहिँ बेइमान मान्छे, आफ्नो नामै सार्वजनिक गर, यदि तिमी चाहिँ त्यति नै आफूलाई चाहिँ सत्यवादी ठान्छौ भनेर भनिसक्नु भएको छ भनेपछि त्यो जसले लेख्न लगायो र जसले लेख्यो दुइटै आधिकारिक छैनन्। दुइटैको भनाइलाई हामी स्वीकार्न सक्दैनौँ। र षड्यन्त्र यस्तो हुन्छ क्या, यो अब एउटा मैले अघि भने नि जीवन्त प्रणाली हो राजनीतिक दल भनेको होइन। अनि राप्रपा एउटा चाहिँ मूलधारको शक्ति भएको हुनाले र राप्रपाको एजेन्डा समाजमा स्थापित भइरहेको हुनाले अहिले पनि साँच्चीकै भन्यो भने ठुला राजनीतिक दलहरू तर्सेर बसिरहेको अवस्था छ नै, बाहिर ननिस्केको। तर हाम्रो नेतृत्व वर्गसँग भित्रभित्र राजनीतिक दलहरूले कुराकानी गरिरहेको, फकाउन खोजेको होइन। अब चाहिँ भनौँ न महत्त्वपूर्ण ठाउँहरूमा कसरी तालमेल गर्ने भन्ने सन्दर्भमा उनीहरूबाट कुराकानी आइरहेको, त्यो त चलिरहेको छ नि। त्यो किन भन्दा हामीसँग स्योर डर छ नि। जस्तो तपाईँ स्थानीय पछाडिकै अहिलेकै सिचुएसन हेरौँ, वर्तमान राजनीतिक दलहरू या वर्तमान चाहिँ सरकारसँग सन्तुष्ट हुने ठाउँ कहाँनिर छ? चित्रबहादुर केसीले जो कुरा अस्ति बोल्नुभएको छ, अहिले भाइरल भइरहेको छ, त्यो त झुटो होइन नि त। उहाँले त वास्तविकता जे हो त्यसलाई जस्ताको त्यस्तै जनताको सामु राखिदिनु भएको छ भने, जब एउटा कम्युनिस्ट पार्टी नै कम्युनिस्ट आन्दोलनसँग सन्तुष्ट हुन सकेको छैन भने, कम्युनिस्ट आन्दोलनको नाममा कम्युनिस्ट नेताहरूका आसेपासे श्रीमती, छोराछोरी, ज्वाइँ लगायतको चाहिँ समूह मात्रै पालिने, पोसिने, फस्टाउने, बाँकी जनता, बाँकी कार्यकर्ता त सुक्दै जाने, निराशामा फस्दै जाने होइन। बुढापाकालाई वृद्ध भत्ता दिने तर युवाहरू जति सबै खाडी पठाउने जुन प्रणाली विकास गरिएको छ, त यसले त कोही पनि खुसी हुन सकेको छैन। चित्रबहादुरजीले त्यही कुरा नै बोल्नुभयो हो। भनेपछि अब यी तमाम कुराहरू के हुन्छ भने, वर्तमान राजनीतिक दलहरू फेलियर भए, असफल भइसक्यो, उनीहरूका आफ्नै कार्यकर्ता उनीहरूसँग खुसी हुन नसकेको अवस्थामा अब उनीहरूका कार्यकर्ता पनि या भनौँ त्यहाँभित्रको एउटा ठुलो पङ्क्ति पनि राप्रपालाई आशाको नजरले त हेरिरहेको छ। त जति निर्वाचन नजिक हुँदै जान्छ, जति राप्रपाले अब चाहिँ जनतासँग सरोकार राख्ने मुद्दाहरूमा आफूलाई बलियो तरिकाले उपस्थित गराउँदै जान्छ, जस्तो अब अहिले मलखातको कुरो आइरहेको छ, 77वटै जिल्लामध्ये कहीँ पनि पाइरहेको छैन। तस्करले ल्याएर मल बेचिरहेका छन्, तर सरकारले मल बेच्न सकेका छैन। आन्दोलनको लागि मात्रै आन्दोलन गरेको जस्तो देखियो। होइन होइन, असार महिना बितिसक्यो, यो बिचमा चाहिँ अगाडि गर्नुपर्ने कार्यक्रम चाहिँ यो पछाडि धकेलेर आन्दोलनको लागि मात्रै आन्दोलन गरेको जस्तो देखिन्छ। बिउ यस्तो छ, अब पहाडतिर रोपाइँ सुरु भयो, तराईतिर कतिपय ठाउँमा सकिएको छ, कतिपय ठाउँमा अब सुरु हुन्छ खास गरेर होइन। यो राइट टाइम नै हो खास गरेर, किनभने अब अहिले तुरुन्तै मल चाहिने पनि होइन। मल चाहिने भनेको त अबको 15 दिन 20 दिन 1 महिना पछाडि चाहिने हो, जब धानमा चाहिँ तपाईँको पानी सुकेर धान चाहिँ के बढ्न थाल्छ, हुर्किन थाल्छ, त्यतिखेर चाहिने हो। भनेपछि राइट टाइम त यही हो मुद्दा उठाउने टाइम होइन। यो राजनीति मुद्दाको लागि गरे होइन राप्रपाले, हेर्नुहोस् किन भन्दाखेरि हाम्रो चुनाव चिन्ह नै हलो छ क्या। विगतदेखि नै किसानहरूको पार्टी किसानको लागि बोलिराखेको भनेर चुनाव चिन्ह हलो राखेको हुनाले पनि कृषकको पक्षमा त बोल्नै पर्ने हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ के हो भन्दा, अब कृषि प्रधान देश भनेर त हामी भन्यौँ, अहिले पनि अधिकांश जनताको आय स्रोतको मूल माध्यम र चाहिँ के भन्छन् यो हाम्रो चाहिँ कृषि चाहिँ भनौँ एउटा जीवनको अङ्ग बनेर बसेको छ। अधिकांश मानिसहरूको चाहिँ जीवन नै कृषिसँग जोडिएको छ भने राज्यको नीति त कृषिको सम्बन्धमा त प्राथमिकतामा पर्नुपर्ने हो, प्राथमिकतामा परेको छैन। प्राथमिकतामा के परेको छ भनेर हेर्नुहुन्छ भने आज भर्खर तपाईँको नयाँ पत्रिका हेर्नु न, पूर्वहरूलाई सुविधा दिने, पूर्वहरूलाई चाहिँ के गाडी दिने, भत्ता दिने लगायतका, सुरक्षा दिने लगायतको निर्णय गर्दैछ सरकार
एकातिर टाट पल्टिन आँट्या त अर्थतन्त्र आफै भनिरहेको छ हामी टाट पल्टिँदैछौँ, हामीसँग पैसो छैन भनेर। अर्कोतिर फेरि आफै के निर्णय गर्दैछ त भन्दा पूर्वहरूलाई सुविधा दिने, अर्बौँ रुपियाँ त्यसमा खर्च गर्न उनीहरू तयार छन्। यस्तो यी तमाम कुराहरू के हुन् त भन्दा यी तमाम कुराहरूलाई राप्रपाले नजिकबाट निहालेर जनताको पक्षमा बोलिराखेको हुनाले राजनीतिको लागि एजेन्डा उठाएको, मुद्दा उठाएको भन्न चाहिँ मिल्दैन। तर एउटा कुरा के पनि हो भन्दा अब नेपाली जनताको ध्यान हामीप्रति आकर्षित होस् र हामीलाई चाहिँ उनीहरूले पत्याउन् र हामीलाई भोट दिउन् भन्ने लालच त जोसँग पनि हुन्छ नि त। त्यो लालच त राप्रपाले पाल्नु अस्वाभाविक हो जस्तो चाहिँ मलाई लाग्दैन। तर अब छ नि आन्दोलनका कार्यक्रमहरू चरणबद्ध रूपमा जुन तय गरेको छ, तर खासमा मूल एजेन्डाको लागि चाहिँ सडकमा आउनुपर्ने यी सानातिना विषयमा चाहिँ राप्रपा अल्झियो भन्नेहरू पनि छन् नि। मूल एजेन्डा राज संस्था र हिन्दू राष्ट्रको लागि चाहिँ सडकमा आउनै चाहेन राप्रपा भनेर आरोप लगाइरहेका छन् स्वयं राज संस्था पक्षधरहरू यति बेला। यो आन्दोलन बेमौसमी खेती होइन। हाम्रो चाहिँ अब राज संस्था राजावादी कतिपय मित्रहरू छन्, हार्डलाइनर मित्रहरू, उहाँहरूले राजाको मुद्दालाई सडकमा एकदमै सस्तो बनाएर फिजाएको कुरा पनि सत्य हो। सस्तो बनाइदिने, धेरै सस्तो बनायो नि। 200-300 जना लिएर सडकमा जाने, 20-22वटा युट्युबहरू खडा गर्ने, त्यस पछाडि चाहिँ के अरे राज संस्था जिन्दाबाद भन्ने, गणतन्त्र मुर्दाबाद भन्ने, त्यसले त राजा आउने होइन नि त। राजाको गरिमालाई बुझ्न सकेनन् क्या राजावादीहरूले। एउटा सिस्टमेटिक तरिकाले जानुपर्छ। राज संस्थाको खाँचो हामीलाई किन परेको छ त भन्ने कुरो जनतालाई बुझाउनु पर्यो नि। कुनै पनि कुरा किन आवश्यक छ भन्ने कुरो जबसम्म हामी जनतालाई बुझाउन सक्दैनौँ तबसम्म त्यो मुद्दा स्थापित हुँदैन क्या। कम्युनिस्टहरूले सुरुमा के गरे त भन्दा सुरुमा मान्छेहरूको दिमागमा आफ्नो एजेन्डा घुसायो उनीहरूले। हेर्नुहोस्, त्यसको लागि 10 वर्ष 15 वर्ष 20 वर्ष टाइम लाग्यो, उनीहरूले टाइम लिए। तर जब उनीहरूले कम्युनिस्ट सिद्धान्तले मान्छेको ब्रेन वास गरे त्यस पछाडि बल्ल उनीहरूले आन्दोलनका कुराहरू गर्न थाले, सत्ता पल्टाउने कुरा गर्न थाले, व्यवस्था परिवर्तनको कुरा गर्न थाले र मानिसहरू त के भने ब्रेन वास भइसकेका थिए र सर्लक्क उनीहरूको पछाडि लागे। हामी त्यो गरिरहेको छैनौँ। हामी के गर्दैछौँ भने यसो राजाको चाहिँ निगाहमा माथि पर्छ कि भनेर, राजाका सचिवहरूको निगाहमा माथि पर्छ कि भनेर 2-4 जना 10 जना 20 जना 40-50 जना 100 जनाको झुन्ड बोकेर जाने अनि एउटा ठाउँमा चाहिँ उभिएर नाराबाजी गर्ने। त्यसले राजा कहिले पनि फर्केर आउँदैन। हिन्दुत्वको सवालमा पनि त्यही हो। जबसम्म मानिसहरू हिन्दू राष्ट्र चाहिन्छ भनेर क्लियरली बुझ्दैनन् तबसम्म हिन्दू राष्ट्रको आन्दोलन पनि सफल हुँदैन। हेर्नुहोस्, पहिलो कुरा यहाँका धर्मगुरुहरू, यहाँका कर्मकाण्डी पण्डितहरू, यहाँका आश्रम चलाउनेहरू, यहाँका गौशाला चलाउनेहरू, यहाँका आयुर्वेदका विज्ञहरू वैद्यहरू भए, यहाँका चाहिँ अन्य तमाम मानिसहरू जो धर्मसँग जोडिएका छन्, आफ्नो चाहिँ कुलदेवतासँग जोडिएका छन्, पितृहरूलाई जसले चाहिँ पुज्ने गरेका छन्, प्रकृतिलाई जसले पुज्ने गरेका छन्, पञ्चतत्त्वलाई जसले पुज्ने गरेका छन्, विभिन्न प्रकारका जीवजन्तुहरूलाई जसले पुज्ने गरेका छन्, जबसम्म यो पुरा जमातले राज्यले मेरो आस्थाको सम्बोधन गर्नुपर्छ, राज्यले मेरो आस्थाको सम्मान गर्नुपर्छ भनेर बुझ्दैन र त्यसलाई चाहिँ एउटा दरिलो आवाजको रूपमा बाहिर अभिव्यक्त गर्दैन, चाहे आन्दोलनबाट गरोस् चाहे चाहिँ मतदानबाट गरोस्, तबसम्म यी मुद्दाहरू स्थापित हुँदैनन्। अहिले नेपालीहरू खास भन्यो भने कन्फ्युजनमा छन् क्या। कस्तो खालको कन्फ्युजनमा छन् भन्दाखेरि उसलाई धर्म संस्कृति संरक्षण पनि हुनु परेको छ, तर फेरि ऊ चाहिँ कहाँ टाँसेको छ भन्दा धर्मनिरपेक्षतावादी राजनीतिक दलमा टाँसेर बसेको छ। अब के बुझ्न चाहँदैन भने जुन राजनीतिक दलमा ऊ अहिले टाँसेर बसेको छ त्यो राजनीतिक दलले उसको आस्थाको सम्मान पनि गर्दैन, संरक्षण पनि गर्दैन भन्ने कुरो बुझ्न चाहँदैन क्या। यो कुरा बुझ्ने बित्तिकै त उसको त्यहाँको मोह त भङ्ग हुन्छ नि त। अनि मोह भङ्ग भएपछि कहाँ जाने त भन्दा जसले संरक्षण गर्छु भनेर बाचा गरेको छ उस कहाँ जाने हो। यो दोमनबाट बाहिर निस्किन सकेका छैन। अर्को चाहिँ कसरी बाहिर निस्किन सक्छन् नेपाली? अब हेर्नुहोस्, मान्छे भनेको पृथ्वीका प्राणीहरू मध्येको सबैभन्दा बुद्धिमान प्राणी हो। त सबैभन्दा बुद्धिमान प्राणी भएपछि भगवानले बुद्धि दिएपछि त त्यसको सदुपयोग गर्न पर्यो क्या। त्यति त दिमाग चलाउन जान्नु पर्यो नि। तपाईँहरू पनि जानु भएन नि? पार्टीले एजेन्डा बोकेको छ, मूल एजेन्डा छ, गाउँ गाउँमा टोल टोलमा वडा वडामा बस्ती बस्तीमा चाहिँ गएर तपाईँहरूले पनि बुझाउन सक्नु भएन होला नि? अब एउटा कुलदेवता पुजिरहेको मान्छेलाई तिम्रो कुलदेवताको मन्दिरमा गएर दिशा पिसाब गरेका मान्छेहरू राजनीतिक दललाई समर्थन नगर भनेर मैले सम्झाउने होइन, त्यति त ऊ आफैले पनि बुझ्नु पर्यो होइन। एकातिर उसलाई कर्मकाण्ड गर्ने बाहुन पनि चाहिएको छ,
अर्कोतिर चाहिँ त्यो कर्मकाण्ड गर्ने बाहुनलाई गोली हानेर हिँडेका राजनीतिक दलहरूलाई समर्थन पनि गरिरहेको छ। एकातिर उसलाई उसको चाहिँ आस्थाको संरक्षण पनि चाहिएको छ, अर्कोतिर फेरि ऊ झन्डा कसको बोकिरहेको छ भने जसले त्यो आस्थालाई निर्मम तरिकाले कुल्चिने कोसिस गर्यो उनीहरूको चाहिँ बोकिरहेको छ। यहाँनिर एउटा चाहिँ शब्दावली प्रयोग गरिन्छ राप्रपाको नाममा, आरोप लगाइन्छ राप्रपाले धर्मको नाममा राजनीति गर्न खोज्यो भनेर। राप्रपाले धर्मको नाममा राजनीति गर्न खोज्यो होइन, राप्रपाले धर्मको राजनीति गर्न खोज्यो हो। धर्मको राजनीति भनेको के भन्दा धर्मलाई आधार मानेर राजनीति गर्ने हो। धर्मलाई आधार मानेर राजनीति गर्दाखेरि के हुन्छ त भन्दाखेरि लोक कल्याणको कुरा हुन्छ के, मानव कल्याणको कुरा हुन्छ, समाजको कल्याणको कुरा हुन्छ, विश्वको कल्याणको कुराहरू हुन्छ। तर धर्मको नाममा राजनीति गर्यो भने के हुन्छ त भन्दाखेरि भोट ब्याङ्कमा मात्र समाजलाई सीमित गरिन्छ। जस्तो अहिले प्रचण्डज्यू, हिजो उहाँकै नेतृत्वमा मन्दिरहरूमा बम हानियो, आज उहाँ आफै सुटेड बुटेड भएर पुरै छालाको जुत्ता लगाएर चाहिँ भागवत कथा सुन्न जानुहुन्छ। यो धर्मको नाममा राजनीति हो। हिजो कुनै बेला उहाँले चर्च डुलेर प्रचण्डज्यूले नै के भन्नुभएको छ भन्दाखेरि हिन्दू धर्मको कारणले यस्तो भयो त्यस्तो भयो ये हो सो। अनि आज किन उहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ पूजाहरूमा जाने, विभिन्न प्रकारका चाहिँ धार्मिक स्थलहरूमा दौड्ने, यो धर्मको नाममा राजनीति हो। त्यही भएर राप्रपाले गर्न चाहेको धर्मको राजनीति हो, अन्य राजनीतिक दलले गरिरहेको धर्मको नाममा राजनीति हो। जस्तो कङ्ग्रेस भनेको धर्मनिरपेक्षतालाई सपोर्ट गर्ने राजनीतिक दल हो नि त, यो त सबैलाई थाहा छ। तर कङ्ग्रेसभित्रका अधिकांश मान्छे के भन्छन् भने कङ्ग्रेस हिन्दू राष्ट्र चाहने पार्टी हो भन्छन्। त्यो के उसको विधानमा लेखेको छ कि, त्यो उसको नेतृत्वले बोलेको छ कि, त्यो उसको प्रशिक्षणमा सिकाइएको छ कि, कहाँनिर छ त? त्यो भन्दा कहीँ पनि छैन। यसरी जमातलाई भोट ब्याङ्क भन्दा बाहिर जान नदिनको लागि अल्मल्याउने जुन प्रयासहरू छन्, अभ्यासहरू छन्, त्यसलाई भनिन्छ धर्मको नाममा राजनीति। तर जसले सिधा सिधा शब्दमा बोलिरहेको छ नेपालको अन्तर्राष्ट्रिय पहिचान बनेको धर्म संस्कृति, नेपालले पैसा कमाइरहेको धर्म संस्कृतिको संरक्षण गर, सम्वर्धन गर, प्रवर्धन गर भनेर जसले प्रष्ट बोलिरहेको छ त्यसले धर्मको नाममा राजनीति गर्यो भनेर भन्न मिल्दैन। हेर्नुहोस्, अनि अर्को राष्ट्रियताको कुरा हो क्या। राष्ट्रियताको कुरो के हो त भन्दाखेरि हिजो भर्खर एउटा समाचार तपाईँले नै पढ्नुभयो होला, रोहिङ्ग्याहरूले गएर त्यहाँ एउटा आन्दोलन गरेछन्, हामीलाई परिचय पत्र दिन पर्यो होइन, हामीलाई चाहिँ के अरे यो रोजगारको व्यवस्था हुनु पर्यो, हामीलाई चाहिँ यो हुनु पर्यो त्यो हुनु पर्यो भनेर। ती रोहिङ्ग्याहरूलाई नेपाल सरकारले नेपाल आएर शरणार्थी भएर बस भने हो र? ती त नेपाल सरकारको अनुमति लिएर त आएका होइनन्। सबै अनधिकृत रूपले दलालहरूलाई पैसा खिलाएर चोर बाटोबाट नेपाल छिरेर कपनमा जग्गा भाडामा लिएर बसेकाहरू हुन्। ती आफै जब चोर बाटो नेपाल छिरेका छन् भने तिनको सिक्युरिटीको दायित्व नेपाल सरकारको होइन नि। तिनले खान पाए कि पाएनन्, तिनले लाउन पाए कि पाएनन्, तिनका बच्चा रोगी भए कि, त्यो नेपाल सरकारको तनाव होइन। यदि नेपाल सरकारले ल्याएर राखेको भए मागहरू जायज थिए। तर नेपाल सरकारलाई सोध्दै नसोधी अँध्यारो रातमा चोर बाटोबाट टाउको छोपेर, मुख छोपेर, भाषा लुकाएर, वेशभूषा लुकाएर छिर्ने दलालहरूलाई पैसा खिलाएर अनि त्यस पछाडि मेरो बच्चाले खान पाएन नेपाल सरकारसँग माग्ने, सुन्दा कुरो निर्मम सुनिन्छ। तर यो हाम्रो राष्ट्रियतामाथि यस्ता कुराहरूले भविष्यमा प्रहार गर्न सक्ने भएको हुनाले यस्ता कुरामा हामी आँखा चिम्लेर बसेर हामी गल्ती गर्दैछौँ। हेर्नुहोस्, त्यो शरणार्थीहरूले उठाएको एउटा मात्रै मुद्दा राम्रो के छ भन्दा देश फर्किने बाटो खोलिदियो भनेको छ। त्यसमा नेपाल सरकारले पहल गरिदिन सक्छ कि तिम्रो देशका मान्छे अनधिकृत रूपले मेरो देशमा आएर बसेका छन्, तिम्रा मान्छे लिएर जाऊ है भनेर जुन देशबाट तिनीहरू आएका थिए त्यो देशसँग नेपाल सरकारले कूटनीतिक वार्ता गर्न सक्छ। त्यहाँ चाहिँ कूटनीतिक छलफल मार्फत त्यो पहल गरिदिन सक्छ। त्योभन्दा बाहिर कुराहरूमा नेपाल सरकारले दायित्व लिन पनि मिल्दैन, लिन पनि हुँदैन। हेर्नुहोस्, तर हामी त्यसमा अल्झिरहेका छौँ। त्यसै गरी नागरिकता विधेयकको कुरो आइरहेछ। कुनै पनि देशको नागरिकता सहज तरिकाले उपलब्ध हुने वस्तु होइन क्या, बेचिने वस्तु होइन नागरिकता भनेको। तर यहाँ त नागरिकतालाई के गर्दैछन् भने एउटा भोट ब्याङ्कको रूपमा हेर्दैछन्। यति लाख मान्छेलाई मैले नागरिकता दिलाउन पाएँ भने मेरो भोट सुरक्षित हुन्छ, यति हजार मान्छेलाई मैले नागरिकता दिलाउन पाएँ भने ती मानिसहरूले मलाई भोट दिन्छन्। तर भविष्यमा त्यसले नेपालको अखण्डतामाथि, नेपालको धर्म संस्कृतिमाथि, नेपालको सामाजिक सद्भावमाथि, नेपालको राष्ट्रियतामाथि कस्तो खालको समस्या पैदा गर्नेछ भन्ने कुरो बुझ्न चाहँदैनन्। त्यसै गरी तिब्बती शरणार्थीहरूलाई दिने कुरो आइरहेछ कि परिचय पत्र दिने कुरो आइरहेछ। त्यो अमेरिकाको दबावमा सिधा साधा दुनियाँलाई थाहा छ।
तर त्यसले गर्दाखेरि नेपालको चाहिँ कूटनीतिक सम्बन्ध कस्तो हुनेवाला छ हैन, छिमेकी देशले हामीलाई कस्तो खालको व्यवहार गर्नेवाला छ भन्ने कुरो फेरि हामी बुझ्न चाहँदैनौँ। हो यी तमाम कुराहरू के भयो त भन्दा यसले हामीलाई असफलतातिर लिएर जान थाल्यो, देशलाई असफलताको बाटोमा हिँडाउन थाल्यो। यी कुराहरू बुझ्नु पर्यो, सरकारले बुझ्नु पर्यो, राजनीतिक दलले बुझ्नु पर्यो, तर बुझ्न चाहेनन्। तिनले नबुझिदिँदाखेरि देश समस्यामा पर्न आँट्यो। अब यो कुरो पब्लिकले पनि बुझ्न चाहँदैन भने त्यस पछाडि त भविष्यमा हामी त एउटा चाहिँ असफल राष्ट्रभन्दा बढी त हुनेवाला केही पनि छैन। हेर्नुहोस्, अब रवि लामिछानेजीको अघि जुन तपाईँले प्रसङ्ग निकाल्नु भयो, रवि लामिछानेकोमा एकछिनमा होला। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पछिल्लो समय चाहिँ प्रशिक्षण दिने, देशैभरि प्रशिक्षण दिने भनेर जुन भनेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू चाहिँ विशेष गरी तपाईँले अघि आफैले पनि भन्नुभयो, नेताहरूले चाहिँ, जिम्मेवार नेताहरूले चाहिँ के छ हालखबर त्यो नसोधेको कारण, उनीहरूको अवस्थाबारे नबुझेको कारण ठुला भनिएका राजनीतिक दलहरूको छाहारीमा चाहिँ उनीहरू जान बाध्य भयो। अहिले पनि अवस्था लगभग त्यस्तै छ। बिचमा चाहिँ कस्तो किसिमको प्रशिक्षण राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई चाहिँ आवश्यक छ? यो प्रशिक्षणहरू किन आवश्यक छ भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा अन्य पार्टीका कार्यकर्ताहरू जुन किसिमले सङ्गठित हुन्छन् विभिन्न किसिमका कार्यक्रमहरूमा त्यो देखिन्छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूमा देखिँदैन नि। के कमी चाहिँ पाउनु भएको छ तपाईँले त्यसै गरेको हुँदा? यसमा यस्तो हुन्छ चाहिँ पार्टीले आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना नेताहरूलाई इन्गेज गरिराख्नुपर्छ, कुनै न कुनै चाहिँ कार्यक्रमहरूमा इन्गेज गर्नुपर्छ। अब त्यो विषयमा अन्य राजनीतिक दलहरूमा राम्रो अभ्यास छ, हाम्रोमा अलिकति कमजोर छ अभ्यास चाहिँ हैन। अब प्रशिक्षण के हो त भन्दाखेरि राप्रपामा जोडिन आउने मान्छेहरू किन जोडिन आउने भन्ने कुरा एउटा हुन्छ, र समाजमा जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी र अन्य राजनीतिक दलहरूको बिचमा भिन्नता के छ भन्ने कुरो एउटा पाटो हुन्छ। जो पुराना छन् उनले त धेरैले कुरो बुझेका पनि छन्, जो नयाँ छन् अब सबैलाई त त्यो विषय थाहा हुँदैन। त्यो समष्टिगत रूपले पुरानालाई पनि रिफ्रेस होस् र नयाँले पनि त्यो चाहिँ ज्ञान प्राप्त गरून्, या उनीहरूलाई पनि चाहिँ एउटा चाहिँ प्रशिक्षण मिलोस्, तालिम होस्, राप्रपाको चाहिँ मूल एजेन्डाहरूको बारेमा राम्रो जानकार बनोस् भन्ने उद्देश्यले प्रशिक्षणहरू दिने हो हैन। राप्रपाको प्रशिक्षणको मूल केन्द्र भनेको हिन्दू राष्ट्र, राज संस्था, राष्ट्रियता, उदारवाद, यिनै कुराहरू हुन्। त्यो चाहिँ नयाँ कुराहरू केही पनि छैन प्रशिक्षणमा चाहिँ। संवर्धनवाद सायद यसपालि चाहिँ छैन होला जसो मलाई लाग्छ। अब करिकुलम बन्छ होला छिट्टै नै, करिकुलम बनेपछि थाहा हुन्छ। यो चाहिँ यी सबै कुराहरू के छन् भन्दाखेरि अब नेपालको चाहिँ समष्टिगत हित कसरी हुन सक्छ भन्ने विषयलाई केन्द्रमा राखेर हिँडिएको छ। हेर्नुहोस्, जस्तो धर्म संस्कृतिको कुरा गर्दाखेरि सिधा सादा र सपाट शब्दमा चाहिँ बोल्नु पर्दाखेरि के हो भन्दा नेपाल एउटा यस्तो भूगोल हो जुन भूगोल चाहिँ वर्तमान ढाँचा तयार हुनुभन्दा अगाडिदेखि यहाँ देवी देवताका कथाहरू चलेका छन्, विभिन्न प्रकारका धार्मिक स्थलहरू छन्, तीर्थस्थलको रूपमा छन्, नदीनालाको रूपमा छन्, वनजङ्गलको रूपमा छन्, हिमालको रूपमा छन्, गुफाको रूपमा छन् हैन। त ती कुराहरू जो पौराणिक कालदेखि नै या भनौँ त्योभन्दा अगाडिदेखि नै एउटा चाहिँ अभ्यासको रूपमा बसेका छन्, त्यसलाई हेरफेर गर्न पाइँदैन। या त ती सबैको नाम चेन्ज गर्नु पर्यो, जस्तो अहिले चन्द्रनिगाहपुरलाई चन्द्रपुर भन्न थालेका छन् रे क्या। चन्द्रनिगाहपुर किन भने भन्दाखेरि चन्द्र शमशेर शिकार खेल्न गएको बेलामा त्यहाँ वरिपरिका चाहिँ भनौँ बस्ती देखेन छ, जङ्गलै जङ्गल देखेछ। अब कोही दूरदराजका मान्छे आए होलान् हैन, जग्गा जमिन छैन भने होलान्, त्यो चन्द्र शमशेरलाई यो जङ्गल फाडेर यहाँ मान्छेहरूलाई बस्न बस्ती बनाऊ, बस्ती बसौँ यहाँ भने भएर चन्द्र शमशेरले निगाह बक्सेको भएर भनौँ उनले चाहिँ अब कृपा गरे भनौँ न हैन एउटा भाषामा। त्यो समयमा स्थानीयहरूलाई चाहिँ उनले चाहिँ यो जङ्गल फाडेर बस, यहाँ तिमीहरू कति जग्गा जमिन चाहिन्छ त्यति नै फाँड, जङ्गल तिमीहरूकै भयो भनेर उनीहरूलाई सुम्पेर आएको भएको हुनाले चन्द्रनिगाहपुर, चन्द्र शमशेरको निगाहको कारणले बसेको ठाउँ भन्ने अर्थमा चन्द्रनिगाहपुर भन्यो। तर वर्तमान अब कम्युनिस्टहरू भनौँ या भनौँ अहिलेको आधुनिक सोच भएका राजनीतिक दलहरू जसलाई चाहिँ यो निगाह भन्ने शब्द मन परेको छैन, चन्द्रपुर बनाए यिनीहरूले। त्यो त इतिहास मेटाउने काम हो नि त हैन। त मैले भन्न खोजेको कुरो के हो भने हो त्यसरी नै कि तिमी इतिहास मेटाइदेऊ, पाथिभरा छँदै छैन, पशुपतिनाथ छँदै छैन, बुद्ध जन्मेकै होइन, कपिल ऋषि जन्मेकै होइन, के अरे वाल्मिकीले रामायण लेखेकै होइन, नारायणी नदी नदी नै होइन, व्यास गुफै होइन, त्यो माथि के भन्छ नि दधिची ऋषि यहाँ छँदै थिएन, मार्कण्डेय यहाँ छँदै थिएन, अर्को ऋषि यहाँ थिएन, अर्को कोही थिएन, श्रीकृष्णले यहाँ आएर तपस्या गरेकै होइन। अनि कि तिमी इतिहास झुट्लाइदेऊ,
ती सबै नामेट पारिदेऊ, सबै सिद्धाइदेऊ। होइन भने तिनकै नाम बजाएर चाहिँ पैसो कमाउने होइन, इन्डियनलाई पशुपतिनाथ र रुद्राक्षी उपहार दिने, विदेशीलाई सगरमाथा उपहार दिएर मक्ख पार्ने, अनि बुद्धिस्ट देशहरूलाई लुम्बिनी र चाहिँ गौतम बुद्ध देखाएर मक्ख पार्ने, अनि भरे चाहिँ नेपाल त धर्मनिरपेक्ष राष्ट्र हो भन्ने पैसो चाहिँ खाने, अनि संरक्षण नगर्ने, सम्वर्धन नगर्ने, त्यसको चाहिँ सुरक्षा नगरिदिने, त्यसलाई चाहिँ सम्बोधन नगरिदिने जुन चाहिँ यो देखिएको छ, यिनीहरूको चाहिँ व्यवहार देखिएको छ, यो व्यवहारका विरुद्धमा जाने हो। हेर्नुहोस्, कमसेकम मैले अघि पनि त्यही भएर भनेको, कमसेकम कुल मानिरहेको, आफ्नो कुल हेरेर पनि मान्छेले चाहिँ विचार गर्नु पर्यो नि। यो देशले मेरो धर्म संस्कृतिको सम्बोधन गर्नलाई किन कन्जुसी गरे? त्यो कन्जुसी गर्नुपर्ने कारण के हो भने युरोप र अमेरिकाको इतिहास देखाएर नेपालको धर्म संस्कृति मास्न पाइन्छ? त्यसो भए त युरोप र अमेरिकाको विकास देखाएर यहाँ विकास गरिदेऊ न त। मास्ने काम, बिगार्ने काममा चाहिँ अगाडि, सपार्ने काममा चाहिँ जहिले पछाडि भयो क्या दलहरू, नेताहरू। त्यसकारण हामीले चाहिँ के भन्दैछौँ भने प्रष्ट तरिकाले जाऊँ, जनतालाई किन झुक्क्याउने? यो समाजवाद भन्ने कुरा के हो? रवि लामिछाने पनि समाजवाद, काङ्ग्रेस पनि समाजवाद, एमाले पनि समाजवाद, बाबुराम भट्टराई पनि समाजवाद, प्रचण्ड पनि समाजवाद, अर्को त्यो रविन्द्र मिश्रको त्यो विवेकशील पनि समाजवाद, बाबुराम भट्टराईहरू पनि समाजवाद। जति राजनीतिक दल आए सबका सब समाजवाद हो के त यो समाजवाद भन्ने चिज? एउटा समाजवाद ल्याउन या 10-10वटा 15-15वटा पार्टी खोल्नुपर्ने अवस्था। अब वामदेव गौतमले पार्टी खोल्दै हुनुहुन्छ, उहाँको पनि हेर्नु होला समाजवाद। कतिवटा राजनीतिक दल खोलेपछि नेपाल समाजवादमा जाने हो त भन्ने कुरो थाहा छैन। रवि लामिछानेले पार्टी खोलिसकेपछि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू आत्तिएका छन्। फेसबुकको प्रतिक्रिया नै समग्र देशको प्रतिक्रिया होइन। हेर्नुहोस् है, फेसबुकमा के थियो भन्दा, यो मैले अस्ति तपाईँलाई नै पनि भनेको थिएँ, सायद आशा गरेका थिए साथीहरूले, आशा अनुसारको उहाँको आचरण नभइदिए पछाडि अब रवि लामिछाने व्यक्तिसँग वितृष्णा हो जस्तो मलाई लाग्दैन फेरि। तर उहाँले जुन बाटो अँगाल्नुभयो नि, समाजवाद, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, उहाँले त्यो बाटो अँगाले पछाडि उहाँका समर्थक प्लस राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू चिडिनुभयो क्या। यदि कङ्ग्रेस कम्युनिस्टकै बाटोमा हिँड्नु थियो भने एउटा नयाँ राजनीतिक दल खोलेको नाटक किन गरे? समाजवाद, मैले अघि भने नि, त्यत्रा 7वटा 8वटा राजनीतिक दल छन् समाजवादको नारा बोकेर हिँडिरहेछन्, गणतन्त्र मानेका छन्, सङ्घीयता मानेका छन्, धर्मनिरपेक्षता मानेका छन्। त्यही हुलमा मिसिनको लागि एउटा नयाँ कलेवर, नयाँ आवरण, नयाँ संस्करणको आवश्यकतै होइन नि। त्यसमै गएर अब अहिलेका नेताहरूबाट यो ठिक भएन, अवस्था ठिक भएन, जनताको अवस्था ठिक भएन, व्यवस्था परिवर्तन गर्ने होइन, मैले जनताको अवस्था परिवर्तन गर्नको लागि राजनीतिमा उभिएको। तपाईँ कसरी अवस्था परिवर्तन गर्नुहुन्छ? अहिलेको प्रदेश 7वटा प्रदेश सरकारहरू छन् नि, त्यो 7वटा प्रदेश सरकारको मुख्यमन्त्री राज्य कोषले पाल्ने हो, सांसद राज्य कोषले पाल्ने हो, मन्त्री राज्य कोषले पाल्ने हो, तिनका पिए राज्य कोषले पाल्ने हो। त्यहाँ भएका अन्य के भन्छन्, यो सवारी साधनको कुराहरू छ, पेट्रोलियमको कुरा छ, तिनको चाहिँ भ्रमणको कुरा छ, तिनको खाजाको खर्च छ, तिनको आवासको खर्च छ, तिनको टेलिफोनको खर्च छ, तिनको पेट्रोलियमको खर्च छ, तिनको जुत्ताको खर्च छ, तिनको टोपीको खर्च छ, तिनको तेलको खर्च छ, तिनको दाँत माझ्ने ब्रसको खर्च छ। त्यो कसले बिहोर्ने? त्यो त राज्य कोषले बिहोर्ने। राज्य कोष भनेको के हो? जनताले तिरेको कर हो। जब तपाईँ खर्च घटाउन तयार हुनुहुन्न, तपाईँ कसरी चाहिँ जनताको अवस्था चेन्ज गर्नुहुन्छ भने? अनि जति ठुलो आकारमा हाम्रो सरकारहरू छन् त्यति नै ठुलो आकारमा भ्रष्टाचार भइरहेको होइन? हिजो प्रदेश थिएन, प्रदेशमा भ्रष्टाचार थिएन, आज प्रदेश बनाएको छ, प्रदेशमा भ्रष्टाचार छ। अनि मूल कुरो के हो त भन्दाखेरि, जबसम्म यो बिच्चको हामी हटाउँदैनौँ नि सङ्घीयता नामको, जसले चाहिँ हामीलाई वर्षेनी अर्बौँ खर्बौँ रुपियाँ घाटा लगाउँदैछ, त्यो पनि कार्यकर्ता पाल्ने मात्र हो क्या सङ्घीयता भनेको, त्यसले के लछारपाटो लगाएको छैन। रविको पार्टीको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको जस्तै हालत हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त सेलिब्रेटीहरू जम्मा गर्यो, चुनाव अगाडि धेरै सेलिब्रेटीहरूलाई चाहिँ अगाडि लिएर आयो, तर नतिजा शून्य आयो। रवि लामिछाने पनि आफैमा एउटा सेलिब्रेटी हुन्, सेलिब्रेटीको रूपमा अगाडि बढ्दाखेरि त्यही किसिमको नतिजा आउँछ। उहाँको र हाम्रो एजेन्डा फरक छ। व्यक्तिको अनुहार र बोली हेर्ने होइन, उसले जुन सङ्गठनमा छ उसको सङ्गठनले लिएको नीति के हो भन्ने कुरा हेर्ने हो। त्यसकारण मैले अघि पनि भने, रविजी व्यक्तिसँग कसैको पनि आपत्ति छैन, वितृष्णा छैन। विगतमा उहाँले जति सामाजिक कामहरू गर्नुभएको छ, एउटा पत्रकार भएर जुन भूमिका निर्वाह गर्नुभएको छ, त्यो सधैँभरि प्रशंसनीय हो। त्यसमा कसैले दाग लाउन सक्ने ठाउँ छैन, कलङ्क लाउने ठाउँ छैन।
अपितु तर केही धेरै प्रश्न उठाइरहेका त्यही त हो छन्। त्यही भएर मैले अपितु भन्दै थिएँ होइन, अपितु केही कुराहरू निस्केका छन् होइन, उहाँले जस्टिफाई गर्नु होला त्यो कुराहरू होइन, त त्यसमा आपत्ति होइन। आपत्ति कहाँनिर त भन्दा उहाँले चेन्ज ल्याउने कुरो गर्नुभयो, भ्रष्टाचार हटाउने कुरो गर्नुभयो, सङ्घीयताले देश बर्बाद भयो भन्ने कुराहरू गर्नुभयो होइन, उहाँले विभिन्न प्रकारका चाहिँ प्रोग्रामहरू टेलिकास्ट गर्नुभयो, तर लास्टमा एजेन्डा के बोकिदिनु भयो त भन्दा कङ्ग्रेस र कम्युनिस्टको एजेन्डा बोकिदिनु भयो, समाजवादीको एजेन्डा बोकिदिनु भयो। कङ्ग्रेस कम्युनिस्ट र समाजवादी भन्दा उहाँ के मानेमा पृथक हुनुहुन्छ त? मलाई एउटा कारण देखाउन सक्नुहुन्छ त? जब 4वटा मुद्दा उनीहरूका बोकिसक्नुभयो, कङ्ग्रेस कम्युनिस्ट र समाजवादीको मुद्दा तपाईँले बोकिसके पछाडि म उनीहरूभन्दा पृथक छु त भन्नै मिलेन नि। शरीरको ढाँचा पृथक होला, बोल्ने शैली राम्रो छ, मान्छे हेर्दाखेरि पनि हलिउडको हिरो बन्न लायक मान्छे छ, त्यसमा चाहिँ शङ्का भएन क्या होइन। तर अनुहारले शरीरले हाउभाउले त देश चल्ने होइन, देश त नीतिले चल्ने हो, सिद्धान्तले चल्ने हो। त सिद्धान्तको मामिलामा उहाँ फेल खानुभयो, नीतिको मामिलामा उहाँ फेल खानुभयो, त्यहाँनिर क्वेसन हो क्या, त्यहाँनिर मात्रै असन्तुष्टि हो कि तपाईँले जानी बुझी नेपाली जनतालाई फेरि त्यही समाजवादको चाहिँ नसामा किन भुलाउन खोजेको, त्यही सङ्घीयता जस्तो घाँडो विषयवस्तु नै किन थोपर्न खोजेको, त्यही धर्मनिरपेक्षता नामको विषवृक्ष त्यसलाई किन हुर्काउन खोज्या, जसले नेपालको धर्म संस्कृति नासेर मासेर अब्राहिमिक धर्म संस्कृतिको संरक्षण र पालन पोषण गर्न खोजेको छ, त्यो धर्मनिरपेक्षतालाई तपाईँले किन स्वीकार गरेको? हिन्दू राष्ट्र भन्न गाह्रो लाग्थ्यो भने धार्मिक स्वतन्त्रता भन्दै भए हुन्थ्यो। दुर्भाग्यको कुरो त्यही छ। रवि लामिछानेको मात्र दोष होइन, शेरबहादुर देउवाजी उहाँ इन्डिया गएर चाहिँ पूजा गरेर आउनुभयो, दोष नै यहाँनिर छ के। तपाईँ देउता मानेको ढोङ पनि गर्ने, धर्मको नाममा राजनीति हो, धर्मको नाममा राजनीति, देउता मानेको ढोङ पनि गर्ने, अनि त्यही देउताको चाहिँ संरक्षण गरौँ न भन्दाखेरि तपाईँको दाँतबाट पसिना निस्किने किन? यो काम नगरिदिनु पर्थ्यो क्या। कमसेकम नेपाललाई धर्मसापेक्ष बनाऊँ, नेपालको धर्म संस्कृतिको संरक्षण गरौँ, धार्मिक स्वतन्त्रतामा जाउँ जस्ता शब्दावली प्रयोग गर्दै भए पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो। सिधै धर्मनिरपेक्षता स्वीकार्नुपर्ने किन? र यो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समाजवादको अफिम, यो रक्सी, यो नसा चाहिँ नेपाललाई पिलाएको कसले भन्दा युरोपले पिलाएको, त्यो त दुनियाँलाई थाहा छ। अनि त्यही युरोपको बाटोमा हिँड्नको लागि एउटा अर्को रवि लामिछाने नयाँ अनुहार बोकेर नयाँ भर्सन भएर शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली र चाहिँ माधव नेपाल र चाहिँ बाबुराम भट्टराई र उपेन्द्र यादवको नयाँ अनुहार, नयाँ संस्करण गरेर आउनुपर्ने आवश्यकता थिएन क्या। तर त्यहाँ त लाखौँको भिड देखियो नि, हजारौँको भिड देखियो। मान्छेहरूलाई थाहा थियो र उहाँले चाहिँ यो मुद्दाहरू चाहिँ अपनाउनुहुन्छ भनेर जति पनि उहाँका समर्थक त्यहाँ गएका छन्, ती समर्थकहरू त रवि लामिछाने एउटा पत्रकार व्यक्तिको व्यक्तित्व मन पराएर गएका हुन्। एजेन्डा के छ भन्ने कुरो त कसैलाई थाहा थिएन। इभन जुन दिन उहाँको पार्टी घोषणा भएको छ त्यो दिन पनि उहाँले आफ्नो एजेन्डालाई प्रष्ट पार्नु भएको छैन। केही समय पछाडि पत्रकारहरूले सोद्धाखेरि समाजवाद स्वीकार गरेका छु, गणतन्त्र स्वीकार गरेका छु, सङ्घीयता स्वीकार गरेका छु, धर्मनिरपेक्षता स्वीकार गरेका छु भनेर ती 4वटै कुरा उहाँले स्वीकार गर्नुभयो, जुन 4वटा कुरा काङ्ग्रेस, कम्युनिस्ट र समाजवादीको ट्रेडमार्क हो। भनेपछि हो त्यो अर्काको ट्रेडमार्क समातेर तपाईँ आफूलाई कसरी भिन्न देखाउन सक्नुहुन्छ भने कि। तर राप्रपा त्यो होइन नि, राप्रपा त यो 4वटै मुद्दाको विपरीत धारमा उभिएको छ। नदीको दोस्रो किनारा राप्रपा अहिले पनि एक्लै उभिएको छ क्या। त जनताले पनि अब के हो त भन्दा हिन्दू राष्ट्र चाहिन्छ भन्ने जनताले त राप्रपातिर नै हेर्नुपर्छ, विकल्प त अर्को छँदै छैन। रवि लामिछाने त राप्रपाको विकल्प हुँदै होइन। अन्य पार्टीले पनि उठाउन सक्छ नि, एमालेको कसरी उठाउँछ र एमाले हेर्नुहोस्, यहाँ फेरि एउटा कुरा के हुन्छ भने मुखले बोल्नु र विधानले बोल्नु फरक कुरा हुन्छ है। मुखले त केपी ओलीजी त रामायणका, महाभारतका, पुराणका, वेदका कुरा गर्नुहुन्छ, तर उहाँको पार्टीको सिद्धान्तले त त्यो बोक्दैन, उहाँको विधानले त त्यो बोक्दैन। तर राप्रपा नेपालले उठाएको छ नि अहिले कमल थापाको पार्टीले हिन्दू राष्ट्रको एजेन्डा। कमल थापा आफै इतिहासमा अब यति चाहिँ उहाँको चाहिँ त्यो छवि बर्बाद भइसकेको छ। उहाँले त्यो छवि सपार्नकै लागि अर्को 15-20 वर्ष लाग्ने भएको हुनाले उहाँले त्यसलाई पार लाउन सक्नुहुन्छ जस्तो मलाई चाहिँ व्यक्तिगत रूपले लाग्दैन। हेर्नुहोस्, हुन त अब उहाँको एउटा योगदान इतिहासमा छ, त्यसको कदर हुन्छ नै, त्यसलाई अनादर गर्न मिल्दैन। तर वर्तमान समाजले कमल थापालाई खोजिरहेको चाहिँ छैन। वर्तमान राजनीतिले कमल थापाको भूमिकालाई अब आवश्यक ठानेको छैन। यो उहाँले पनि बुझ्नुपर्छ र उहाँका समर्थकहरूले पनि बुझ्नुपर्छ। उहाँले राप्रपामै एउटा अभिभावक भएर बस्दिएको भए बेग्लै कुरा हुन्थ्यो होला, तर उहाँका सल्लाहकारहरूले उहाँलाई यस्तो तरिकाले चाहिँ गलत दिशामा हिँडाइदिए
सबै कुरामा हतारो गर्नुभयो, त्यसले गर्दाखेरि धेरै कुरा बिग्रिए होइन। त्यो उहाँको च्याप्टरमा त्यति महत्त्वपूर्ण रहेन। राप्रपाको र अन्य राजनीतिकको चाहिँ कुरामा के भन्दा नि, जुन व्यक्तिलाई मनदेखि नेपाल हिन्दू राष्ट्र बनोस् भन्ने लाग्छ नि, उसको लागि राप्रपाको विकल्प कोही छैन यो देशमा। जुन व्यक्तिलाई, नेपालको नागरिक जसले मत दिनेवाला छ, म त्यसको कुरा गर्दैछु, जुन नागरिकलाई यो सङ्घीयताको कारणले देश आर्थिक भारमा फस्यो, हामी चाहिँ 18 खर्ब ऋणमा फस्यौँ, अब पनि सङ्घीयतालाई हामीले हटाएनौँ भने अर्को 18 खर्बको ऋणमा फस्छौँ र कुन चाहिँ दिन राष्ट्रले हामीलाई चाहिँ लिलामीमा पर्छौँ, हामी लिलामी पर्ने अवस्था आउँदैछ क्या। त नेपाल लिलाममा पर्छ भनेर जसले चाहिँ चिन्ता गरेको छ नि, उसको लागि राप्रपाको विकल्प छैन। र गणतन्त्रले नेपाललाई धान्न सकेन। गणतन्त्र आएपछि नेपाल खुला मैदान बन्यो, जसले पनि खेल्न थाल्यो। न हाम्रो राष्ट्रपतिलाई सम्मान गर्छ, न प्रधानमन्त्रीलाई सम्मान गर्छ, न मन्त्रीलाई सम्मान गर्छ, न प्रशासकहरूलाई सम्मान गर्छ। कसैले पनि हाम्रा चाहिँ राष्ट्र प्रमुखहरूलाई चाहिँ जनप्रतिनिधिलाई सम्मान गरेनन्। त्यसकारणले अब यो गणतन्त्र पनि हामीलाई नचाहिने भइसक्यो भनेर जसले बोध गरेका छन्, जो यो देशमा राजा चाहियो भनेर चाहना राख्ने मानिसहरू छन्, उनीहरूको पनि विकल्प राप्रपा बाहेक अरू छैन। धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र एवं समाजवादको कुरा हामी गरौँ। समाजवाद भनेको कहिल्यै पनि पुरा हुने सपना होइन क्या। त्यो जुन सपना कहिल्यै पुरा हुँदैन, त्यो सपना जनतालाई किन देखाइरह? तपाईँ के प्रचण्डज्यूको शरीरमा समाजवाद देख्नुहुन्छ? पुँजीवाद टाँसिएर हिँडिरहेको छ। बाबुरामको शरीरमा पुँजीवाद टाँसिएको छ। केपी ओलीको शरीरमा पुँजीवाद छ। माधव नेपालको शरीरमा पुँजीवाद छ। टाउकोदेखि खुट्टासम्म तपाईँ पुँजीवादको लेपन बोकेर हिँड्नु भएको छ। तर जनतालाई सपना के देखाउनु भएको छ? समाजवाद। पुँजीवादमा टेकेर कहिले समाजवाद आउँछ? समाजवादमा टेकेर पुँजीवाद आउँछ क्या। चाइना र इन्डिया हेर्नुहोस् तपाईँ, पुँजीवादमा टेकेर समाजवाद आउने होइन नि। त्यही भएर यो उल्टो यात्रा गरिरहेका नेता र राजनीतिक दल र यिनले फालेको एउटा कहिले पुरा नहुने सपनामा जनताहरू रणभुल्ल परेर देश बर्बाद हुने हो, पिँढीहरू बर्बाद हुने हुन्, पुस्ताहरू बर्बाद हुने हुन्, आउँदा सन्ततिहरू बर्बाद हुने हो, दुःख मात्रै पाइने हो, रोजगारको लागि विदेश जानै पर्ने बाध्यता कहिले पनि हट्नेवाला छैन। त्यही भएर यो समाजवाद भन्ने यो चाहिँ एउटा मिठो सपना मात्र हो, यथार्थ होइन भनेर जसले बोध गर्छ, उसको लागि पनि राप्रपाभन्दा राम्रो विकल्प त अरू कोही छैन हेर्नुहोस्। त्यही भएर मैले भनेको कि समाजवाद, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको मुद्दा बोकेका रवि लामिछाने राप्रपाका चाहिँ विकल्प होइनन् क्या। उनी त्यही कङ्ग्रेस, कम्युनिस्टका, समाजवादीका विकल्प हुन सक्लान्, हाम्रो विकल्प हुन सक्दैन, किन एजेन्डा फरक छ। हो 2-4 दिन अब मान्छे रणभुल्लमा पर्लान्, उनको पर्सनालिटी, हिजोको उनको चाहिँ योगदानले गर्दा 2-4 दिन रणभुल्लमा पर्लान्। तर जुन दिन उनको राप्रपाकै नेता कार्यकर्ता पनि आकर्षित छ नि रवि लामिछानेप्रति। त्यो मैले भने नि, हिजोको व्यक्तित्वको आकर्षण हो क्या, सिद्धान्तको आकर्षण होइन, नीतिको आकर्षण होइन। यदि समाजवादले, सङ्घीयताले, गणतन्त्रले, धर्मनिरपेक्षताले नेपालको भलो गर्न सक्थ्यो भने कङ्ग्रेस असफल किन भयो? कङ्ग्रेसको शासन किन असफल भइरहेछ? माओवादी किन असफल भयो? एमाले किन असफल भयो? यिनीहरूले चलाएका सरकारहरू किन असफल भए? देश किन दिनानुदिन आर्थिक चाहिँ सङ्कटमा पर्दै गयो त? ऋण किन थपिँदै गयो? झन् ठुलो मात्रामा थप्यो। बितेको 5 वर्षमा 9 खर्ब ऋण हाम्रो टाउकोमा चढेको छ, बितेको 5 वर्षमा। त यो अवस्था किन आयो? जस्तो अहिलेकै हामी चाहिँ अर्थमन्त्रीको कुरो गरौँ न, उहाँले के गरिदिनु भयो भन्दा नेपालका स्यानिटरी प्याड उद्योगहरूलाई कर थपर्नु भयो, विदेशबाट आयात हुने स्यानिटरी प्याडको भन्सार घटाइदिनु भयो। नीति त यस्तो छ। अनि कुरो गर्छन् समाजवादको, होइन? इलेक्ट्रिकल चाहिँ सवारी साधनहरू ल्याउने कुरो गर्नुभयो, तर कर यसरी बढाउनु भयो कि ल्याउनेले पनि ल्याउन नसक्ने, ल्याएको खण्डमा किन्नेले पनि किन्न नसक्ने। घुमीफिरी कुरो के हो त भन्दा पेट्रोल डिजल ग्यासलाई नै उनले चाहिँ के अरे बजारमा चाहिँ खुला गरिदिन खोजे न हो, त्यसको बाटो सहज गरिदिन खोजे न हो। रियालिटी त त्यो हो नि त। र 2-4 जना व्यापारिक घरानाहरू उनीहरूको स्वार्थ अनुसार आर्थिक नीति बनाएर उनीहरूलाई व्यापारिक फाइदा पुर्याउने काम गरेको छ। समाजवादको नारा दिनेहरूले 2-4 जना व्यापारिक घरानाको फाइदा अनुसार नीति बनाइदिएका छन्। यो के हो त भन्दा पुँजीवादभित्रको पनि यो सिन्डिकेट हो क्या। तिनको हातमा बाहेक अरूको हातमा व्यापार बिजनेसै नजाओस्, तिनले ल्याएको भन्दा बाहिर अरू कसैको सामानै नबिकोस्, तिनले चाहेको भन्दा अरू कुनै वस्तु नै नबिकोस् भन्ने होइन। आयल निगमलाई फेल गराउन किन खोजिरह? यो के तपाईँलाई के लाग्छ? यो रेट बढाए यत्तिकै हो, डिजेलको, पेट्रोलको, ग्यासको भाउ यत्तिकै बढाइरह हो। यो आयल निगम
एउटा चाहिँ व्यापारिक घरानालाई जिम्मा लाउने रणनीति अन्तर्गत यो भइरहेछ। हिजोको दिनमा यसरी नै सरकारी उद्योगहरू डुबाइए र त्यस पछाडि व्यापारिक अब आयल निगमको पालो, त्यस पछाडि नेपाल एयरलाइन्सको पालो। किन भन्दाखेरि विगतमा पनि यसरी नै सरकारी उद्योगहरू डुबाइएका हुन् र लास्टमा यी त घाटामा गए, सरकारले चलाउन नसक्ने भयो भन्ने बहानामा निजी क्षेत्रलाई जिम्मा लागेको होइन, कबाडीको भाउमा बेचे होइन। अब पालो कसको छ? आयल निगमको छ। त्यसको लागि पनि के गर्दैछन्? जनतालाई वाक्क दिक्क प्याक्क बनाउनुको लागि रेट बढाइदिने, सहज आपूर्ति हुन नदिने, त्यो खालको रणनीति चालिएको छ। त्यसो गरेपछि के हुन्छ त? सरकारले चलाउन सकेन, एउटा निजी चाहिँ कुनै व्यापारिक घरानाले चलाउँछ, चलाओस्, उसले ल्याएर बेचोस् भन्ने हो। चाहना त सरकारको त्यो सरकार चलाउनेहरू। ठिक छ अभिषेकजी, अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो चुनावमा होमिँदै गर्दाखेरि अन्य राजसंस्था पक्षधरहरूले चाहिँ अब यो भदौदेखि चाहिँ हामी यो चुनावै हुन नदिने गरी चाहिँ आन्दोलन छेड्छौँ भनिरहेका छन्। हुन त अघि राजसंस्था पक्षधरहरूको आन्दोलन सस्तो आन्दोलन भनेर तपाईँले चर्चा गर्नुभयो। अब यो बिचमा चाहिँ आन्दोलन अगाडि बढेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ आन्दोलनमा सहभागी हुन्छ कि हुँदैन? अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्ता आन्दोलनलाई समर्थन गर्नै पर्छ, किनभने एजेन्डा मिल्ने भएको हुनाले त्यसलाई विरोध गर्न मिल्दैन। तर यो यस्तै आन्दोलन भन्ने कुरो एउटा समूह या व्यक्तिले रुचाएको भरमा होइन क्या। सबैको सहमतिमा, सबैलाई लिएर, सबैसँग चाहिँ आग्रह गरेर जानुपर्ने कुरा हो। यहाँ त कस्तो पनि देखिन्छ भन्दा आन्दोलन गरेको क्रेडिट खाने लोभ पनि देखिन्छ। राजाको चाहिँ दरबारको निगाह होस्, सचिवहरूको चाहिँ निगाह होस्, उनीहरूको आँखामा पर्न पाइयोस् भन्ने स्वार्थ पनि देखिन्छ। अनि मैले चाहिँ ल्याएको प्रस्ताव, मैले गरेको योजना, मेरो कार्यक्रममा अर्को आएर लोकप्रिय भइदेला कि भन्ने डर पनि देखिन्छ। त्यसले सक्सेस हुँदैन। यदि मुद्दा प्राथमिकता हो भने एक ठाउँमा त आउन सकेन हो। त्यही भने मुद्दा यदि प्राथमिकता हो भने व्यक्तिगत स्वार्थ, व्यक्तिगत लालचलाई त्याग्न सक्नुपर्छ क्या। त्यो त्याग्न सकेनौँ भने हामी डुब्छौँ। हेर्नुहोस्, यदि मुद्दा प्राथमिक विषय हो भने मेरो व्यक्तिगत स्वार्थ त स्वतः गौण हुनु पर्यो नि। त्यो त्याग्न नसक्ने कसले जीवित बनाइरहेको छ यस्ता अभियानहरूलाई? यी आफै पनि हुन्छन् कतिपय। हेर्नुहोस्, अब यो के भन्छन्, एउटा मान्छेहरूमा चाहिँ त्यो एउटा लालच पनि हुन्छ कि सधैँभरि एउटा चाहिँ छाइराखौँ, चर्चाको विषय बनिराखौँ भन्ने हुन्छ। त्यसले के हुन्छ भने चाहिने नचाहिने गतिविधि गरेर पनि हाइलाइट भइरहेछन् होइन। के अरे, नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने हुन्छ नि। गुमनाम भइने हो कि भन्ने डरले पनि यस्ता खालका कृत्यहरू भइरहेछन्। तर यसले वास्तवमा परिणाम दिन्छ कि दिँदैन भन्ने कुरो त मूल्याङ्कन गर्न पर्यो नि। परिणाम दिने गरी परिणाममुखी भएर जाउँ क्या, आन्दोलनै गरे पनि। जस्तो एकचोटि राष्ट्रिय झन्डाको आन्दोलन देशव्यापी चल्यो, त्यो बेलामा धनगढी जस्तो ठाउँमा पनि 15,000 20,000 मान्छे सडकमा आए। त्यो एउटा परिणाम हो क्या, अनपेक्षित परिणाम थियो। तर त्यहाँदेखि अहिलेसम्मको अवधिमा फेरि त्यस्तै गरी हामी किन सडकमा मान्छे निकाल्न सकेनौँ त भन्दाखेरि किनभने लालचमा फस्न थाल्यौँ, क्रेडिटको भोको हुन थाल्यौँ, उसलाई चाहिँ प्रशंसा चाहिन थाल्यो। त्यसले बिगारेको हो नि। त्योभन्दा बाहिर निस्किएर सबैजना मिलेर ल राष्ट्रिय झन्डाको आन्दोलन फेरि एकचोटि गरौँ भनेर आह्वान गर्ने हो भने फेरि मान्छे सडकमा निस्किन त तयार हुन्छन्। त्यो माहौल, त्यस्तो खालको चाहिँ माहौल बनाउने, त्यसरी हामी सबै मिलेर जाँदैछौँ भन्ने खालको चाहिँ सन्देश दिने काम चाहिँ हुनुपर्छ। हुन्छ, अन्तिममा छौँ यो कुराकानीको। अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा अब सङ्घीय निर्वाचन लगभग 5 महिना जतिमा आउँछ होला जहाँसम्म लाग्छ। 5 महिना पनि पूर्ण रूपले छैन, समय घट्दै गइरहेको छ। नेपाली जनतालाई मेरो आग्रह के हो भन्दाखेरि अब देशलाई कुन अवस्थामा लिएर जाने भन्ने कुरा तपाईँ हाम्रो विवेकमा भर पर्ने कुरा हो। तपाईँ हामीले देशलाई कस्तो दिशामा लिएर जान खोजेका छौँ, त्यसकारणले त्यो कुरामा चिन्तन मनन गरौँ, देशलाई पनि सोचौँ, देशलाई पनि चाहिँ एउटा आफ्नो चाहिँ दैनिकी जस्तो एउटा विषयवस्तुमा राख्नु पर्यो हामीले देशको। किनभने अवस्था त खतमै भइसकेको छ, नदेखिएको मात्रै हो। कुन दिन कसले चाहिँ क्याप्चर गर्छ भन्ने थाहा छैन। क्याप्चर गर्ने मतलब सेनै आउनुपर्छ भन्ने होइन। अर्थतन्त्र मात्रै जिम्मा लिइदियो भने पनि देश डुब्यो होइन। त्यस कारणले अब यसलाई कसरी निकासतिर लिएर जाने भन्ने सोच्नुपर्छ एउटा कुरो। अर्को कुरो के हो भन्दा तपाईँ जुन राजनीतिक दलमा टाँसिएर बस्नुभएको छ त्यो राजनीतिक दलका गतिविधिलाई पनि निहाल्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, त्यसले राम्रो गरेछ कि नराम्रो गरेछ। कमसेकम आफ्नै आत्मालाई ढाड्ने काम त नगरौँ हामी।
उसले गरेको नराम्रो कृत्य पनि राम्रो हो भनेर जबरजस्ती त्यसलाई लेपन गरेर अहिलेसम्म त्यस्तै खालको चाहिँ प्रवृत्तिको कारणले नेता बिग्रे, पार्टीहरू बिग्रे। अब पनि त्यस्तै खालको चाहिँ प्रवृत्ति अँगाल्ने भने अब त बिग्रिनको लागि देश मात्रै हो। त्यो बिग्रेपछि हामी सपार्न सक्दैनौँ। त्यही भएर सचेत बनौँ, त्यति नै भन्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय सङ्घ।